महिला निर्मला कुर्मी को अपहरण शरीर बन्धक गरी हत्या प्रकरण मुद्दा में हिजो 2078 पौष 20 गते दोस्रो चरण को आंदोलन में गृह मंत्रालय का तर्फ सहसचिव मुकुंद निरौला, सहसचिव प्रदीप कुमार कोईराला, सहसचिव डाक्टर भीम कुमार भूषाल, सुरक्षा तथा प्रशासन विज्ञ सुनील खनाल, उपसचिव दिल कुमार तामाङ, उपसचिव बसंत भट्टराई तथा आंदोलनरत पक्ष का तर्फ डाक्टर गोविंद केसी, मानव अधिकार कर्मी तथा अधिवक्ता मोहना अंसारी, अधिवक्ता ओम प्रकाश अर्याल, नागरिक अभियन्ता विमल अर्याल, नागरिक अभियन्ता बसन्त रंजित कार र आन्दोलनकारी कौशिल्ला बागवान, गीता चमार, मन कुमारी गुरताल, रूपी खान सहित आन्दोलनकारी तथा गृह मन्त्रालय बीच चार गुणे सहमति भएको छ। ती सहमतिहरूमा एक नम्बरमा निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी जाहेरीमा औल्याएका विषयमा केन्द्रीय अनुसन्धान ब्युरो मार्फत अनुसन्धान गर्ने गरी श्री प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा पत्राचार गर्ने सहमति गरियो। दुई नम्बरमा निर्मला कुर्मी अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धमा जाहेरवाला साक्षी आन्दोलनरत व्यक्तिहरूलाई समेत अभियुक्तहरूको तर्फबाट धाक धम्की आएको भन्ने विषयमा निजहरूको सुरक्षामा विशेष ध्यान दिन सुरक्षा निकायलाई गृह मन्त्रालयले निर्देशन दिने सहमति गरियो। छानबिन प्रतिवेदनमा ओल्याएका विषयहरू कार्यान्वयन गर्न सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, यसमा पूर्व भएका पत्राचार कारवाहीका विषयमा प्रगति विवरण प्राप्त गर्ने, कार्यान्वयनका लागि फलोअप गर्ने सहमति गरियो। चार नम्बरमा उल्लेखित विषयहरूलाई लिएर आमरण अनसनमा रहेकी रूपी खानले आजैका मितिबाट अनसन तोड्ने, निज सहितका आन्दोलनरत व्यक्तिहरूले धरना सहितका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने सहमति गरियो। यो चारवटामा जुन सहमतिहरू भएको छ र देशमा भइरहेका महिला हिंसाका सबै मुद्दामा हामी सडकदेखि सदनसम्म खबरदारी गरेर निरन्तर आन्दोलित भइरहनेछौँ। महिलाका मुद्दाहरू सरकारका प्राथमिकतामा कहिल्यै पनि नपर्ने भएको हुँदा सरकार र सम्बन्धित निकायले महिलामाथि हुने ज्यादती हिंसा उत्पीडनका सबै स्वरूपहरूको अन्त्यका लागि निरन्तर पहल कदमी लिन पनि माग गर्दछौँ। यसरी भएको सहमतिमा कथम कदाचित न्याय पाउने बाटोमा कुनै पनि आरोह अवरोध आयो भने हामी निरन्तर खबरदारी गर्नेछौँ र न्यायको आन्दोलन स्थगित मात्र भएको छ, अन्त्य भएको होइन। हामी न्यायका लागि अन्यायको विरुद्धमा कुनै पनि चलखेल भएको जानकारी हुनसाथ पुनः योभन्दा कडा आन्दोलन सुरु गर्ने चेतावनी समेत दिन चाहन्छौँ। न्याय पाउनुमा हामी विश्वास छौँ र हामीले चाहिँ राज्यले जुन बाचा गरेको छ त्यसमा हामी विश्वास हुनु पनि पर्छ।